रोहित फर्स्ट गेम क्याप्टेन्सी होइन लसबाट सुरु गर्नुभयो, आजको गेमलाई चाहिँ कसरी हेर्नुहुन्छ? आजको गेम हेर्दाखेरि चाहिँ हामी सुरुमा चाहिँ बलिङ सुरु पावर प्लेमा राम्रो बलिङ गर्न सकेनौँ, जुन प्लान थियो त्यो त्यसमा एक्जिक्युट गर्न सकेनौँ होइन, कन्डिसन पनि युज गर्न सकेनौँ. सो अनि त्यसपछि चाहिँ बलर्सहरूले फेरि हामीलाई गेममा लिएर आएको थियो होइन. त्यसपछि चाहिँ ब्याटिङमा आउँदाखेरि चाहिँ सुरुमै हामी भनौँ न कोल्याप्स नै भयो, दुई तिनजना तिन विकेटसँगै गयो. अनि त्यसपछि अगेन दिप्ती दाई र अर्जुनको पार्टनरसिप भयो, बट स्टिल सुरुमा कोल्याप्स नभएको चाहिँ अलि चेज हुन्थ्यो, त्यो कोल्याप्सले गर्दा अलिक गाह्रो भयो. मिड इनिङ्समा चाहिँ के कुरा भएको थियो भनौँ न, एउटा 264 टोटल थियो होइन, चेजेबल हामीले यहाँ डोमेस्टिकमा पनि यही बिचमा चेज गर्नुभएको थियो होइन, के थियो मिड इनिङमा कुरा चाहिँ? मिड इनिङमा त्यही थियो कि जस्तो कन्फिडेन्स सबैलाई थियो, किनभने हामी 280-300 चेज गरिरहेको थियौँ होइन. त्यति मात्र थियो कि हामी ब्याटिङमा एक प्लान मात्र एक्सिक्युट गर्नुपर्ने थियो, जुन हामी कोल्याप्स गर्ने बिचमा त्यसले गर्दा चाहिँ अलिक स्ट्रगल भयो चेज गर्नु. ब्याटिङ अर्डर चाहिँ आज भनौँ न हामीले चारजना ओपनरलाई चाहिँ आज लाइनअपमा देख्यौँ होइन नर्मल्ली, यो चाहिँ भनौँ न एउटा एक्सपेरिमेन्टेसन थियो कि प्लान यही नै छ अगाडि गएर यही प्लान लान्छ होइन. अब यो जस्तो तिनटै म्याचेसमा ट्राई गरिरहेछौँ भने हेरिरहेछौँ कस्तो कम्बिनेसन फिट हुन्छ नाम्बियो टुरको लागि. सो त्यसको लागि अर्जुन साउथ होइन तपाईँसँगै डोमेस्टिक पनि खेल्नुहुन्छ, डेब्यू आज ओडिआई डेब्यू थियो, हाफ सेन्चुरी हान्नुभयो, बिचमा चाहिँ भनौँ न दिपेन्द्र र अर्जुनलाई चाहिँ अर्को एन्डबाट साथ नमिल्ने कतिको उ देखाउँछ हाम्रो पार्टनरसिप बिल्ड गर्न नसकेको चाहिँ? अब त्यति बेला दिपी दाई र अर्जुन खेल्दाखेरि पनि कन्फिडेन्ट थियौँ हामी कि जित्छौँ भनेर, किनभने त्यसपछि पनि ब्याटिङ अर्डर कुशल दाई हुनुहुन्थ्यो अनि र प्लस करण दाई हिटिङ गर्न सक्नुहुन्थ्यो. सो त्यति हो, त्यही हो कि त्यसपछि त्यसपछि पनि पार्टनरसिप भएन होइन, त्यसले गर्दा पनि अलिक गाह्रो भयो चेज गर्न र प्लस सुरुमा भन्ने भन्छ कि कोल्याप्सले गर्दा चाहिँ अलिक बढी नै गाह्रो भयो. तपाईँलाई चाहिँ एज अ क्याप्टनको रूपमा चाहिँ कुशल खेलको अब टिममा चाहिँ अर्जुन र आसिफले चाहिँ एकदमै राम्रो ओपनिङ पार्टिसिप दिइरहेको छ होइन ओडिआईमा चाहिँ. सो अहिले अहिलेको सिनारीमा चाहिँ तलै ठिक लागिरहेछ अहिलेको हेर्दाखेरि. आज हामीले ललितलाई एउटा लोन स्पिनर भनौँ न मेन स्पिनरको रूपमा खेलायौँ होइन, यसअघि चाहिँ भनौँ न हाम्रो नेपालको इतिहास हेर्ने भने नै स्पिनरबाट नै विकेट टेकिङ भनौँ न पार्टनरसिप ब्रेकहरू भइरहेको थियो, अब चाहिँ भनौँ न टिमले चाहिँ कसरी हेरेको छ, स्पिनर डिपार्टमेन्टले चाहिँ कसरी हेरेको, आजको गेममा पनि केही आइडिया भयो होला होइन, एउटा सिङ्गल स्पिनर खेलायौँ भनौँ न हरिशङ्कर र दिपेन्द्रलाई पनि पार्ट टाइम युज गऱ्यौँ, तर अब अगाडि बढ्दाखेरि चाहिँ कसरी हेर्छ होला टिमले? अब आजको विकेट हेर्दाखेरि चाहिँ हामीले के एक्सपेक्ट गरेको थियौँ, मिडियम पेसरले अझै अलि हेल्प हुन्छ भनेर एक्सपेक्ट गरेको थियौँ होइन, बट सेकेन्ड इनिङ चाहिँ आयनले एकदमै राम्रो बलिङ गर्यो र प्लस आयनको बलिङले गर्दा अलिकति बढी प्रेसर आयो हाम्रो टिमलाई र प्लस तिनीहरूले त्यति बेला चाहिँ प्रेसर क्रिएट गरे र त्यही भनौँ न, किनभने अब नेक्स्ट गेममा चाहिँ हेरौँ विकेट कस्तो हुन्छ त्यही हिसाबले डिसाइड गर्ने स्पिनर कतिवटा खेलाउने भनेर. हरिशङ्करको पर्फर्मेन्सबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? अब राम्रै गर्नुभयो, फर्स्ट म्याच थियो होइन, त्यस्तो नराम्रो अब भनौँ न त्यस्तो नराम्रो भन्न मिल्दैन र प्लस त्यो ट्राई गरिरहेछौँ सबैलाई नामिबे टुरको लागि कि यो तिनटै म्याचमा हेरौँ को कहाँ फिट हुन्छ भनेर. आरिफलाई चाहिँ अब सेकेन्ड म्याच खेलाउने कि अथवा के कारण थियो आज बाहिर राख्नु? अब म भन्छु कि ट्राई गरिरहेको थियौँ हामी, अब ट्राई गरिरहेछौँ यो तिनटै सिरिजमा को कहाँ फिट हुन्छ भनेर, त्यही भनेर. भनेपछि यो तिनवटा म्याचमा चाहिँ 16 खेलाडी सबैले ट्राई गर्ने योजना?